साथीहरु के तपाईलाई थाहा छ यस्तो कमिलाहरु हुन्छ नि तिनीहरुले पछाडीबाट सेतो फिज किन निकाल्छन् अनि तपाईले आज यस्तो ढुङ्गाको बारेमा थाहा पाउनु हुनेछ जो खान सकिन्छ र तपाईलाई थाहा नहुन सक्छ कि संसारकै सबैभन्दा लामो बाटो र सबैभन्दा पुरानो रुख कुन हो साथीहरु तपाईले यस भिडियोमा यस्तै अमेजिङ इन्ट्रेस्टिङ एन्ड नलेजेबल कुराहरुको बारेमा थाहा पाउनु हुनेछ त्यसैले यस भिडियोलाई कति पनि नछुटाई अन्त्यसम्म हेरिदिनु होला हेलो एन्ड नमस्ते साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो नेपाली फ्याक्ट च्यानल फ्याक्ट नेपाल फैक्ट नंबर 20 जो एप्पल कंपनी का आईफोन हुन्छन् नि तिनीहरुको बारेमा एउटा यस्तो फैक्ट छ कि कुनै मुभीजहरुमा भिलेनलाई आईफोन यूज गरेको देखाउन पाइदैन मतलब कुनै फिल्ममा जो ब्याड गाइजहरु हुन्छन् नि जो नराम्रो रोल गरेका हुन्छन् उनीहरुलाई आईफोन को प्रयोग गर्न दिइदैन फैक्ट नंबर 19 के तपाईलाई थाहा छ हामी ह्युमन्सहरुको नाकले 1 ट्रिलियन भन्दा बढी फरक सेन्ट्सहरु सम्झन सक्छ फैक्ट नंबर 18 साथीहरु यो इमेज एकचोटि राम्रोसँग हेर्नुहोस् तपाईले यसमा के देख्नुभयो तपाईलाई यो इमेज नर्मल जस्तो लागिरहेको छैन होला तर तपाईले यसलाई राम्रोसँग हेर्नुभयो भने तपाईलाई थाहा हुनेछ कि त्यहाँ चेयरमा बसिरहेको मानिस एउटा केटा हो र त्यो केटालाई उभिएकी केटीले अंगालो हालिरहेकी छ फैक्ट नंबर 17 एउटा ब्ल्याक ड्रेसलाई डेड सीमा 2 महिनासम्म डुबाएर राखियो र त्यसको रिजल्ट यस्तो आयो त्यो ड्रेस पूरा साल्ट को क्रिस्टलले चमकिएको थियो त्यो ड्रेस एउटा मास्टरपीस बन्यो फैक्ट नंबर 16 पेरु र चिलीमा लिभिङ रक्सहरू पाइन्छन् यी ढुङ्गाहरूको भित्र क्लियर रगत हुन्छ जसलाई त्यहाँका मानिसहरूले खाने गर्दछन् यी ढुङ्गाहरूलाई यो भनिन्छ यी ढुङ्गाहरू जिउँदो छन् र सास फेर्न पनि सक्छन् यी ढुङ्गाहरू समुद्रको छेउछाउमा पाइने गर्छन् फैक्ट नंबर 15 मानो यदि कसैको किडनी ड्यामेज भयो र ट्रान्सप्लान्ट गर्नुपर्ने भयो भने के गरिन्छ त तपाईलाई लागेको होला कि ड्यामेज्ड किडनी भएको ठाउँमा अर्को किडनी लगाइन्छ तर त्यस्तो होइन ट्रान्सप्लान्ट गरिने हेल्दी किडनी ड्यामेज किडनी भन्दा हल्का तल लगाइन्छ फैक्ट नंबर 14 साथीहरु तपाईले यो इमेजमा यी घरहरू कार्टुन या कुनै लेगो मोडेल जस्तो देखिरहनु भएको होला तर होइन यी साच्चैमा मेक्सिकोमा रहेका घरहरू हुन् फैक्ट नंबर 13 ब्राजिल मा यो नाम गरेको एउटा टाउन रहेको छ जहाँ केटा को शॉर्टेज छ हो केटा मान्छेहरुको शॉर्टेज त्यहाँ केटा मान्छेहरु निकै कम छन् र त्यहाँका धेरै केटीहरु कुमारी नै बसेका छन् त्यहाँ बिहे गर्नको लागि केटा नै पाइदैनन् फैक्ट नंबर 12 2012 मा एकचोटि एउटा ह्याकर को ग्रुपले जसको नाम यूजीएनए जेठाई थियो त्यसले पापा जोनस जो पिज्जा डेलिभरी कम्पनी हो त्यसको वेबसाइटलाई ह्याक गरेर पूरा डिसेबल गराइदिएको थियो किनकि उनीहरूले मगाएको पिज्जा 2 घण्टा लेट डेलिभर भएको थियो फैक्ट नंबर 11 हार्वर्ड युनिभर्सिटीको एउटा स्टडीमा यो कुरा पत्ता लगाएको थियो कि कुनै मानिसको कोही साथी नहुनु स्मोकिङ जत्तिकै खतरनाक हुन सक्छ मतलब कुनै मानिसको कोही पनि साथी नहुनु चुरुट खाए जत्तिकै स्मोकिंग गरे जत्तिकै हानिकारक हुन सक्छ फैक्ट नंबर 10 के तपाईलाई थाहा छ एउटा ह्युमन मेलले 2 हप्तामा प्रोड्युस गरेको स्पर्मले नै यो प्लानेटका सबै फर्टाइल वुमेनलाई प्रेग्नेंट गराउन सक्छ फैक्ट नंबर 9 कोरियामा रुखहरुमा आईवी ड्रिप्सहरु इन्जेक्ट गरिन्छ जसको कारणले ड्राई सिजनहरूमा रुखलाई हाइड्रेटेड रहन मदत पुर्याउँछ फैक्ट नंबर 8 यो संसारकै सबैभन्दा होचो स्ट्रीट लिगल कार मतलब बाटोमा लिगल्ली चलाउन मिल्ने कार जसको नाम फ्ल्याट मोबाइल हो यो कारको हाइट मात्र 19 इन्च रहेको छ फैक्ट नंबर 7 साथीहरु तपाईलाई म एउटा स्याड रियालिटी सुनाउँछु ह्युमन मात्र एउटा यस्तो क्रिएचर हो जसले रुख काटेर त्यसबाट पेपर बनाउँछ अनि त्यही पेपरमा सेफ ट्रीज लेखिदिन्छ फैक्ट नंबर 6 क्रोएसिया जो एक कंट्री हो जहाँ यो नाम गरेको बीच रहेको छ जसले समय समयमा आफ्नो सेप चेन्ज गर्छ यस्तो त्यहाँ लाग्ने निकै स्ट्रङ हावाले गर्दा हुने गर्दछ फैक्ट नंबर 5 साथीहरु तपाईले फूल दिएर प्रपोज गरेको थाहा पाउनु भएको होला र तपाईले पनि यो गर्नुभएको हुन सक्छ तर के तपाईलाई थाहा छ ग्रीसमा एन्सेन्ट टाइममा कुनै केटीलाई स्याउ फालिदिने एउटा प्रपोजको सिम्बोल थियो यदि केटीद्वारा त्यो फालेको स्याउ छुपियो भने लभ एक्सेप्ट गरेको मानिन्थ्यो फैक्ट नंबर 4 यो रुख संसारकै सबैभन्दा पुरानो रुख हो जो क्यालिफोर्नियाको व्हाइट माउन्टेन रेन्जमा रहेको छ र यो 4700 वर्ष भन्दा पनि पुरानो रुख हो फैक्ट नंबर 3 के तपाईलाई थाहा छ जुन तरिकाले हामी ह्युमन्सहरूले जनावरलाई मारिरहेका छौँ यदि त्यही रेटमा हामीले एक अर्कालाई मार्न लाग्यो भने
यो पृथ्वीबाट मानव जाति मात्र 17 दिनमा विलुप्त हुनेछ। फ्याक्ट नम्बर 2, यो हो संसारकै सबैभन्दा लामो बाटो जो कुनै मानिस हिँड्न सक्छ। यो बाटो 22,1700 किलोमिटर छ, जो साउथ अफ्रिकादेखि रसियासम्म रहेको छ। फ्याक्ट नम्बर 1, साथीहरू तपाईँले यस्तो कमिला अवश्य पनि देख्नु भएको होला, जसलाई यदि चलाउन लाग्यो भने सेतो फिज जस्तो छोड्छ। त्यसलाई चलाउन पनि मजा आउँछ, तर यदि त्यसले टोक्यो भने निकै दुख्छ। ती कमिलाहरूले यस्तो एक्टिभिटी किन गर्छन् भने त्यो उनीहरूको हतियार जस्तो हो। यदि उनीहरूलाई खतराको महसुस भयो भने, उनीहरूलाई कसैले अट्याक गरेको जस्तो लाग्यो भने त्यो डिफेन्सको रूपमा प्रयोग गर्छन्। त्यो फिज अरू साना किराहरूको लागि भेनमस हुन्छ। त्यो फिज कमिलाहरूको पछाडिको भागमा एउटा ग्ल्यान्डमा हुन्छ र ती उनीहरूले स्प्रे गर्छन्। ल साथीहरू, आजको लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अवश्य पनि गरिदिनुहोला र यस्तै अमेजिङ भिडियो हेर्नको लागि हाम्रो नेपाली फ्याक्ट च्यानल फ्याक्ट नेपाललाई सब्सक्राइब गरेर साइडमा रहेको घन्टी बजाउन नबिर्सिदिनुहोला। धन्यवाद।